नमस्कार एभ्रिवान, स्वागत छ। म हजुरहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरुलाई चाहिँ मेरो अगाडि देख्न सक्नुहुन्छ साथीहरु, Vivo V21e नयाँ मोडल Vivoले भर्खरै मात्र नेपालमा लन्च गरेको Vivo V21e चाहिँ हजुरहरुको सामु म राख्न चाहन्छु। हजुरहरुलाई Vivo V21e किन्दाखेरि हजुरहरुले के सुविधाहरु पाउन सक्नुहुन्छ, के सेवाहरु पाउन सक्नुहुन्छ। ल Vivo कम्पनीहरुले हजुरहरुलाई Vivo V21e मा के फिचर्सहरु दिएको छ भन्ने बारेमा हजुरहरुलाई म जानकारी गराउन चाहन्छु र अनबक्सिङ पनि गरेर देखाउन चाहन्छु। नेपालमा मात्र नभएर विश्व बजारमा Vivo फोनहरु एकदमै परिचित रहेको छ। Vivoले चाहिँ Vivo V21 पछि Vivo V21e चाहिँ भर्खर मात्र लन्च गरेको हो। Vivo V21e मा चाहिँ प्लस पोइन्ट के छ भन्ने बारे कुरामा पनि म हजुरहरुलाई जानकारी गराउँछु। एकदमै खुसीको कुरा छ प्लस पोइन्ट चाहिँ। हजुरहरुलाई म Vivo V21e डायमन्ड फ्लेयर कलरमा देखाउन चाहन्छु। यसमा हजुरहरुले 64 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। 33 वाटको फास्ट चार्जिङ हेड चाहिँ 33 वाटको पाउन सक्नुहुन्छ भने 44 मेगापिक्सलको आई अटो फोकस पाउन सक्नुहुनेछ। क्यामेरा चाहिँ आई अटो फोकस रहेको छ। 64 मेगापिक्सल भनेपछि 64 मेगापिक्सलको चाहिँ नाइट क्यामेरा पाउन सक्नुहुन्छ। यो फोनको क्यामेरा चाहिँ नाइट विशेष गरी रातिको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। यसमा चाहिँ 8GB र्याम 128GB इन्टरनल मेमोरी भएको Vivo V21e चाहिँ यसको प्लस पोइन्ट के छ भन्ने कुरा चाहिँ 8GB र्याम यसले दिएको छ। तर भित्र गएर सेटिङमा चाहिँ हजुरहरुले प्लस पोइन्ट चाहिँ 3GB प्लस गरेर हजुरले 11GB र्याम बनाउन सक्नुहुन्छ भने 128GB चाहिँ यसको इन्टरनल मेमोरी अर्थात् रोम रहेको छ। हजुरहरुलाई म Vivo V21e चाहिँ अनबक्सिङ गरेर देखाउन चाहन्छु। मेरो हातमा चाहिँ Vivo V21e भर्खरै मात्र लन्च भइसकेपछि आइपरेको छ। Vivo V21e चाहिँ म हजुरहरुलाई केही धारिलो वस्तु अथवा हातको सहायताले Vivo V21e को बक्स चाहिँ अनबक्स गर्छु है त। Vivo V21e यसको रेट चाहिँ 39,990 अर्थात् 40,000 रहेको छ। Vivo फोनले जियोस रेट अनुसारको फिचर्सहरु पनि प्रदान गरेको छ। डायमन्ड फ्लेयर कलर कस्तो रहेछ त डायमन्ड फ्लेयर कलर भनेर हजुरहरुको माइन्डमा चाहिँ हुन सक्छ। एकदमै कलर चाहिँ युनिक माने मैले चाहिँ राम्रो छ। यो फर्स्ट क्यामेरा चाहिँ 64 मेगापिक्सलको क्यामेरा रहेको छ। नाइट क्यामेरा भने 44 मेगापिक्सलको रहेको छ। आई अटो फोकस क्यामेरा मानिन्छ यसलाई चाहिँ। आइएमई नम्बर रहेको छ। आइएमई नम्बर चाहिँ आइएमई नम्बर 1 आइएमई नम्बर 2 हजुरहरुले यो वारेन्टीमा पाउन सक्नुहुन्छ। आइएमई नम्बर चाहिँ नर्मल सिम्पल केस रहेको छ। यसमा चाहिँ ट्रान्सप्यारेन्ट केस मानिन्छ। एकदमै बलियो हुन्छ यो र चार्जिङ पोर्टलाई शिफ्ट गर्ने एउटा यो कभर पनि छ। यसमा चाहिँ हामीले बजारमा पाउने कभरमा चाहिँ यो सेवा चाहिँ पाइँदैन। एउटा म्यानुअली बुक रहेको छ र सिम एक्सट्रेट पिन रहेको छ। Vivo फोनमा चाहिँ अलिकति एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि इयरफोन पनि दिएको छ यस Vivo कम्पनीले, देख्न सक्नुहुन्छ। इयरफोन लगभग फोनहरुमा चाहिँ स्मार्टफोनहरुमा चाहिँ इयरफोन पाइँदैन। चार्जरको हेड पनि एकदम ठुलो र बलियो पनि छ। फास्ट चार्जिङ नै मानौँ न। र टाइप सी केबल चाहिँ लगभग आजभोलिका पाइने फोनहरुमा चाहिँ टाइप सी केबल देख्न सक्नुहुन्छ। अब Vivo फोन चाहिँ एकदमै कम्पनीले अफ मोडमा चाहिँ पठाएको हुन्छ। म हजुरहरुलाई अन गरेर Vivo फोन देखाउन चाहन्छु। Vivo फोन
हजुरहरूले सेटअप गर्नुपर्ने हुन्छ। चलाउनुभन्दा अगाडि हजुरहरूले फोनलाई चाहिँ अनलक गर्नुपर्ने हुन्छ, सेटअप गर्नुपर्ने हुन्छ। यसलाई अफलाइन सेटअप पनि गर्न सकिन्छ भने अनलाइन सेटअप पनि गर्न सकिन्छ। म हजुरलाई चाहिँ अफलाइन सेटअप गरेर देखाउन चाहन्छु। यसको फिचर्सहरू, यसको क्यामेराहरू कस्तो छ, चलाउँदाखेरि कस्तो हुन्छ भन्ने बारेमा म हजुरहरूलाई बताउन चाहन्छु। फोन खुल्दैछ है त। नमस्कार, नेपाली भाषा छनौट गर्यो। म चाहिँ हजुरहरूलाई फोन सेटअप गर्नको लागि हामीले चलाउने फोनहरूमा चाहिँ लगभग प्राय इङ्ग्लिस भाषा नै हुन्छ। म हजुरहरूलाई चाहिँ भाषाहरूमा चाहिँ इङ्ग्लिस भाषा छनौट गर्न चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरू, इङ्ग्लिस भाषामा छनौट गरिसकेँ भनेपछि अब मैले चाहिँ आफ्नो रिजन छनौट गर्नुपर्ने हुन्छ। स्टार्ट गरौँ। अरू फोनमा चाहिँ हामीले नेपाल चाहिँ सिलेक्ट गर्नको लागि हल्का फोनहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्थ्यो भने Vivo फोनले Vivo V21e मा चाहिँ फर्स्टमै दिएको छ नेपाल। सिलेक्ट गरौँ। युजर एग्रिमेन्ट भनेको छ, यसलाई चाहिँ आई अग्री टु द युजर एग्रिमेन्ट भनेको छ। यो चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ टिक लगाएर। नेक्स्ट गरौँ। फेरि पनि प्राइभेसी टर्म्स लेखेको छ, यसमा प्राइभेसी टर्म्सलाई चाहिँ आई एग्री गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ एग्री गरेर नेक्स्ट गरौँ। ई वारेन्टी कार्ड प्राइभेसी टर्म्स भनेको छ, यो वारेन्टीको लागि पनि यसलाई अग्री गर्नुपर्ने हुन्छ। यसलाई पनि नेक्स्ट गरौँ। युजर एक्सपिरियन्स इम्प्रुभमेन्ट प्लान भनेको छ, यसलाई पनि टिक लगाएर नेक्स्ट गरौँ। कनेक्ट टु वाइफाई सेटअप अफलाइन भनेको छ, हामीले अफलाइन सेटअप पनि गर्न सकिन्छ र अनलाइन सेटअप पनि गर्न सकिन्छ। म हजुरहरूलाई अफलाइन सेटअप गर्न चाहन्छु। हामीलाई कुनै पनि फोन किन्दाखेरि अफलाइन सेटअप गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ अब नेटको सुविधा पनि हुँदैन। कन्टिन्यू। नेक्स्ट। मोर। एक्सेप्ट। सेटअप अनलक मेथड भनेको छ, यसले हामीले स्क्रिन लक राख्न पनि सकिन्छ, फिङ्गरप्रिन्ट राख्न पनि सकिन्छ र फेस लक राख्न पनि सकिन्छ। यसको फिङ्गरप्रिन्ट लक चाहिँ स्क्रिनमा रहेको हुन्छ र फेस, फिङ्गर र स्क्रिन लक रहेको हुन्छ, तिनवटा लक रहेको हुन्छ। यसलाई चाहिँ हामीले स्किप गरेर सेटअप गर्न सकिन्छ। नेक्स्ट गरौँ र स्टार्ट गरौँ। अब हामीले Vivo V21e चाहिँ खुलेको अवस्थामा पाउन सकिन्छ। अब चलाउनको लागि योग्य पनि मानिन्छ Vivo V21e चाहिँ। फोन चाहिँ एकदम राम्रो, रेट अलिकति एक्सपेन्सिभ भए पनि Vivo कम्पनीले चाहिँ फोन एकदमै राम्रो फिचर्समा लन्च गरेको छ। क्यामेरा चाहिँ राम्रो छ। म एकचोटि हजुरहरूलाई सेल्फी क्यामेरा चेक गरेर देखाउन चाहन्छु। फोटो देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो छ। हामीले फोन चलाउँदाखेरि भर्खर नयाँ किनेको फोनहरूमा चाहिँ अप्सन, फर्स्टमा आउने अप्सनहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट गरिएन भने फोनमा केही समस्याहरू पनि आउन सक्छ। फोनमा चाहिँ फोटोमा चाहिँ अलिकति क्लियरनेस, स्मुथली, सेटको स्लिम धेरै नै राम्रो लाग्यो मलाई। अब क्यामेरा चाहिँ एकदम राम्रो लाग्यो मलाई। क्लियरनेस, फोटो चाहिँ नफाट्दो रहेछ जति नै जुम गरे पनि देख्न सक्नुहुन्छ। ब्याक साइडको क्यामेरा त भन्नु नै परेन, नाइट क्यामेरा भनेर नाइट क्यामेरा दिएको छ कम्पनीले। म हजुरहरूलाई Vivo फोन अब फेरि बक्समा प्याकिङ गरेर देखाउन चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो, सेवा सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। केही कमी कमजोरी भएमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। Vivo फोन प्याकिङ गर्दा अफ गर्नुपर्ने हुन्छ। म अफ गर्छु है त। फेरि हामीले यसलाई जस्ताको तस्तै प्याक गर्न सकिन्छ।
हजुरहरूलाई भिभो फोन कस्तो लाग्यो? भिभो फोन मन पर्यो भने नेपाली बजारमा सर्वत्र रूपमा पाउन सक्नुहुन्छ। हजुरहरूलाई V21 मोडल पनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।